उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै एकिङ हुन नसकेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा श्रेष्ठले रुसमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको र रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुस सरकारसँग माग गरिएको जानकारी गराउनु भएको हो। रुसमा मृत्यु भएका नेपालीहरूको शव नेपाल पठाउने र क्षतिपूर्ति समेत माग गरेको भन्दै उहाँले क्षतिपूर्तिको विषयमा रुस सरकारले सहमत जनाएको धारणा राख्नुभयो। श्रेष्ठले इजरायल हमास युद्धमा हमासको कब्जामा रहेका भनिएका विपिन जोशी औपचारिक र आधिकारिक अवस्थाका बारेमा जानकारी पाउन नसकेको जानकारी दिनुभयो। उहाँले आर्थिक कूटनीतिलाई मात्रै केन्द्रित गर्ने गरी छुट्टै महाशाखा बनाउने तयारी गरिएको भन्दै यसबाट विकास र समृद्धिको कार्यभार पूरा गर्न सहज हुने धारणा राख्नुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले परराष्ट्र नीतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा सरकार स्पष्ट गरेको जिकिर गर्नुभयो। परराष्ट्र नीतिको बारेमा सबैको एउटा कुरामा जोड छ, म धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ, तर एउटा सरकार आयो वा एउटा मन्त्री आयो भने त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा फेरबदल गर्ने कुरा यो चाहिँ राष्ट्रिय दृष्टिकोणले राष्ट्रिय हितका दृष्टिकोणले घातक हुन्छ भन्ने कुरा अत्यन्तै सही हो। हामीले परराष्ट्र सम्बन्धमा परराष्ट्र नीतिमा कुटनीतिमा यस्तो खेलबाड गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले सम्पूर्ण राजनीतिक पार्टी नेतृत्वहरूमा र नेपालको सबै बौद्धिक वर्गहरूमा र चाहिँ नागरिक समाजमा एउटा सहमतिको वातावरण निर्माण गर्नैपर्छ। त्यसमा हामी चाहिँ अड्न पर्ने हुन्छ। राष्ट्र मन्त्रालयले आर्थिक कूटनीतिलाई मात्रै केन्द्रित हुने गरी एउटा महाशाखा बनाउने तयारी गर्दैछ र त्यसको एउटा मुख्य काम नै कसरी हाम्रो अहिलेको केन्द्रीय कार्यभार जो आर्थिक विकास र समृद्धिको कार्यभार छ त्यसलाई योगदान पुर्याउने गरी कसरी हाम्रो चाहिँ नियोगहरू परिचालन गर्ने, कसरी हाम्रो हेडक्वार्टरबाट नै परराष्ट्र नीति र सम्बन्धहरू परिचालन गर्ने भन्ने बारेमा हामी अहिले गम्भीरतापूर्वक क्रियाकार्य गर्दैछौँ। हामीले यो चाहिँ सङ्घीय सरकारले नै परराष्ट्र नीति हेर्छ, कूटनीतिलाई हेर्छ, तर अहिले संहिता सँगसँगै फेरि तल प्रदेशहरूले पनि आफ्नो अनुकूल त्यो ढङ्गले सम्बन्ध राख्दिन खोज्यो भने त बर्बाद हुन्छ। यो कुरा अत्यन्तै गम्भीर र महत्त्वको कुरो हो। एउटा प्रदेशको त्यस्तै प्रकारको एउटा कार्यक्रममा मलाई पनि बोलाउनु भएको थियो, मैले सबै प्रक्रिया पुरा भएको होला भन्ठाने त्यसमा चाहिँ रहन्छ अनि मैले त्यही रोक्दिएँ, तपाईँहरूलाई अधिकारै छैन, अधिकार नभएको ठाउँमा म बस्दिनँ, तपाईँहरूले गर्नुहुन्छ भने यो अवैधानिक हुन्छ, मेरो उपस्थित त हुँदै हुँदैन, अनि यो नगर्ने हो भने मात्र बस्छु भनेर मैले तत्कालै रोक्दिएँ। अनि त्यस्तो खालको स्थिति छ र हाम्रो एउटा परराष्ट्र मन्त्रालयको प्रतिनिधित्व चाहिँ प्रदेश सरकारहरूमा हामीले गरिराखेको स्थिति नै छ। रुसको सेनामा नेपालीहरू भएको, कतिपयको जीवन गुमेको, कतिपय घाइते भएको, कतिपय विचल्ली भएको अवस्थामा रहेको स्थिति छ र त्यसमध्ये पनि रुसी सेनामा लड्दा युक्रेनद्वारा कब्जामा राखिएका स्थितिहरू पनि छन् जो प्रिजनर अफ वारका रूपमा छन्। त्यस्तै अब इजरायल र हमासको बिचको जो झडप भयो, युद्ध भयो, त्यसमा चाहिँ हाम्रो विपिन जोशी हमासद्वारा कब्जामा लिएको छ भन्ने धारणा नै हाम्रो अहिलेसम्मको धारणा हो। त्यसबारेमा पनि हामीले विपिन जोशीको औपचारिक र आधिकारिक स्थितिको बारेमा जानकारी प्राप्त गर्न सकेका छैनौँ र उहाँलाई अहिले रिहा पनि गर्न सकिराखेका स्थितिहरू छैन। तर यसमा चाहिँ हामीले रुसी सेनामा रहेका नेपालीहरूको सन्दर्भमा रुससँग हामी निरन्तर वार्ता गरिराखेका छौँ र हामीले 5 बुँदा रुस सरकारसँग राखेका छौँ। पहिलो कुरा त रुसको सेनामा रहेर अहिले क्रियाशील भएका नेपालीहरू कति छन् र उनीहरूको स्थिति के छ त्यो हामीलाई तथ्याङ्क दिनुहोस् भनेको छ। दोस्रो, जो मृतक भइसकेको छ सम्भव भएसम्म त्यो मृतकको परिवारले आफ्नै रीतिरिवाजअनुसार सद्गत गर्न पाइयो, सब नेपाल पठाइदिनुहोस् भनेको छ। तेस्रो, उनीहरूको क्षतिपूर्ति चाहिँ दिन पर्यो भनेर भनेका छौँ र क्षतिपूर्तिको हकमा चाहिँ क्षतिपूर्ति दिने प्रक्रियामा सहमति जनाएर रुस सरकारले अहिले क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाएको छ। हामीले त्यसको कागजातहरू पनि अगाडि बढाइसकेका छौँ। चौथो, हामीले चाहिँ
जुन रुसी सेनामा भर्ना भएका नेपालीहरू छन् तिनीहरूको कन्ट्र्याक्ट जो रुसी सेनासँग छ त्यो खारेज गर्नु पर्यो र तिनीहरू सबैलाई नेपाल फर्काउनु पर्यो भनेर हामीले माग राखेका छौँ। नेपाल र भारतको सीमा समस्या तपाईँ हामी सबैलाई थाहा छ, विशेष त दुईवटा ठाउँमा सुस्ता र कालापानी सन्दर्भमा हाम्रो सीमा समस्या समाधान भइसकेका छैन। यो औपचारिक वार्ताको टेबुलमा छ यो होइन, र त्यसको निम्ति निश्चित संयन्त्रहरू पनि छन् तर त्यसले चाहिँ समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थितिहरू छैन। हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सारौँ सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ। अहिले सङ्घीय सरकारले नै परराष्ट्र नीति हेर्ने भएकाले प्रदेश तह पनि आफ्नै परराष्ट्र नीति बनाउन खोजे समस्या हुने उहाँको भनाइ छ। बैठकमा समिति सदस्यहरूले मापदण्डका आधारमा राजदूत नियुक्त गर्नुपर्ने, रुसमा रहेका नेपालीहरूको अवस्था सार्वजनिक गर्नुपर्ने लगायतका धारणा राखेका थिए।